नमो रत्नत्रियाय। आदरणीय दर्शकवृन्द, वज्रयान र वज्रयान बालकको सारी कार्यक्रममा यहाँहरूलाई स्वागत छ। हिजो ललित विस्तार सूत्रको गर्भ क्रान्ति परिवर्तनलाई निरन्तरता दिँदै व्याख्या विश्लेषण गर्ने क्रममा श्वेत केतु बोधिसत्व गर्भमा फोहोर ठाउँमा कसरी बस्छ भनेर अप्सरा र देवगणलाई बुद्ध बोधिसत्वलाई तुषिता भुवनमा लागेको पीरको सन्दर्भमा रत्न व्यूह जुन गर्भभित्र रत्न व्यूह रत्न कुटागारको बारेमा जानकारी गराएको थिए। त्यसपछि बुद्ध बोधिसत्व अप्सरागणहरूले मन शान्त पारेर चित्त च्युत गरेर तुषिता भुवनबाट जम्बुद्वीपको कपिलवस्तु नगरमा रानी महामाया देवीको गर्भमा प्रवेश गरेको श्वेत केतुको चित्तलाई सन्तुष्टिको रूपमा लिएको सम्म जानकारी गराएको थिए। हो आज पनि गर्भक्रान्तिको निरन्तरतामा म तपाईहरुलाई जानकारी दिन गइरहेको छु। जुन बेला गर्भावस्थाको रूपमा माया देवी रहनुभयो त्यो बेला महापृथ्वीलाई छिचोली ठूलो पद्मकमल उत्पत्ति भएको आभास हुन थालेको थियो। यो पद्म अर्थात् कमलमा बीचमा रहेको केशरले एउटा एउटा बिन्दुहरूलाई जानकारी गराइरहेको थियो। जुन बिन्दुहरूको जानकारी भनेको सर्वज्ञताको निमित्त आवश्यक ज्ञानका आधारहरू हुने गर्दथ्यो र बोधिसत्वहरूलाई ती ज्ञानहरूले कचकचाइरहेको थियो। सम्यक सम्बोधि ज्ञान प्राप्त गर्ने यो क्षणहरू कस्तो हुन्छ भनेर यी कुराहरूलाई अत्यन्तै यो गहनतम रूपमा ज्ञान प्राप्त गरेको कुरालाई शाक्य मुनि बुद्धले आफू गर्भमा रहेका बेलामा उत्पन्न जिज्ञासाहरू उत्पन्न ज्ञानहरूको बारेमा बुद्ध भइसकेपछि उहाँले आफ्नो धर्मसङ्घ भिक्षु सङ्घलाई जानकारी गराउँदै गरेको थियो र यही क्रममा माया देवीको गर्भमा जुन बोधिसत्व श्वेत केतु बोधिसत्वको च्युति चित्तले गर्भभित्र प्रवेश गरेको थियो र त्यहाँको रत्न कुटागारमा रहेको रत्न व्यूह कुटागारको अनुभवलाई बताइरहनु भएको थियो र त्यो अनुभवलाई बताउने क्रममा यक्ष वज्रपानी समुद्खली ढोजवती नाम गरेकी परिचारिकाहरू देवताहरू पनि गर्भमा रहेको श्वेत केतुको चित्तलाई सुरक्षाको निमित्त उपस्थित थिए भनेर जानकारी गराएको थियो। यो भनेको के भन्दाखेरि वज्रपानी बुद्ध शासनको थिर गर्ने ज्ञानले त्यहाँ चाहिँ माया देवीलाई रक्षा गरिराखेको थियो। इच्छे जसले अरूको अरूलाई रोक्नको निमित्त अर्थात् बल र बुद्धिले रोक्ने काम गरेको थियो। त्यसै गरेर विविध जने परिचारिकाहरू मार्फत गर्भमा रहेको चित्तच्युत भएर आएको श्वेत केतुको बोधिसत्वको गर्भलाई सुरक्षित गरिराखेको अवस्था थियो र यो बोधिसत्वको शरीरबाट तेज पुञ्ज रश्मि आवरा पनि निस्कने गरेको, जसको कारणले
गर्भावस्थामा माया देवीको अनुहार कहिल्यै चाहिँ मलिन भएन, अप्ठ्यारो महसुस गरेन, सधैँभरि हाँसी खुसीमै माया देवी रहेको हामीले अनुभव र अनुभूति गर्न सक्छौँ यदि हामीले अहिले पनि प्रत्यक्ष रूपमा देखेको भए। त्यसकारणले माया देवीले जब आफ्नो गर्भमा श्वेतकेतु बोधिसत्वको चित्तलाई गर्भावस्थामा हुर्किरहेको अनुभव गर्यो, आफूलाई कहिल्यै असजिलो महसुस गर्नु भएन। यही बेलामा अनेक नरनारीहरू देवदेवताहरूले चाहिँ माया देवीको दर्शन गर्न आएका थिए। अर्थात् माया देवी जुन चाहिँ विवाहको धेरै पछाडि मात्रै गर्भमा रहेको कारणले पनि हेर विचार गर्नको निमित्त अब कपिलवस्तु नगरमा हर्षोल्लास हुने भयो भनेर जुन चाहिँ सुखद दिनको आभासमा सबै व्यक्तिहरू त्यहाँ चाहिँ माया देवीको हेर विचारमा थिए। दरबारका भाइ भाडादारहरू पनि कुनै सुविधा कम नहोस् भन्ने हेतुले खोजिरहेका थिए। अनि यही कारणले माया देवीको गर्भभित्र जुन कुटागार, रत्न कुटागारमा रत्न व्यूहलाई चाहिँ देव मनुष्यहरूले पनि दर्शन गर्न पाए भनेर चाहिँ यो यसरी भावनात्मक रूपमा ललित विस्तार सूत्रमा शाक्य मुनि बुद्धले भनेको भनेर उल्लेख भएको हामीले पाउँछौँ। अब त्यसपछि भगवान बुद्धले अर्थात् शाक्य मुनि बुद्धले चाहिँ आफ्ना धर्मसङ्घ भिक्षुसङ्घलाई चाहिँ फेरि ब्रह्मलोकको सन्दर्भमा पनि केही ज्ञान दिनुभएको थियो, जुन अवस्थामा गर्भमा रहनुभएको अवस्थाको कुरा वर्णन गर्दाखेरि हो। यो वर्णन गर्ने क्रममा शाक्य मुनि बुद्धले भन्नुभएको थियो, ये भिक्षुहरू हो 10 महिनासम्म माया देवीको कोखमा बस्दा पनि बोधिसत्वले हजारौं हजार देव मनुष्यहरूलाई तिनै यानद्वारा उद्धार गरिरहेको थियो। जन्म नभए तापनि जुन माया देवीको चित्तोत्पत्ति गराएर गर्भभित्र रहेको श्वेतकेतु बोधिसत्वको चिउटी चित्त जो बुद्धको रूपमा जन्मनेवाला छ, त्यो चित्तको कारणले माया देवीको चित्तलाई एउटा दान भावनामा, शील भावनामा, शान्ति भावनामा, वीर्य भावनामा, ध्यान भावनामा, प्रज्ञा भावनामा अग्रसर गराएको थियो, जसको कारणले बल, उपाय, प्रणिधि र ज्ञान पारमिताबाट पारङ्गत गराएर माया देवीलाई निरन्तर रूपमा अरूको हित र कल्याणको निमित्त अर्थात् बुद्ध बोधिसत्वदेखि लिएर जनलाई चाहिँ मद्दत गर्नको निमित्त माया देवीलाई प्रेरित गरेको कारणले 10 महिनासम्ममा गर्भमा रहेर पनि श्वेतकेतु बोधिसत्वको चिउटी चित्तले भोलिको बुद्ध हुने संस्कारलाई निरन्तरता दिएको थियो र यसरी निरन्तरता दिने क्रममा जुन चाहिँ शुद्धोधनको दरबारमा एकपटक 7 दिन 7 रातसम्म वर्षा भएको थियो। दरबार वरिपरि र दरबारमा मात्र यो सबै यसरी चाहिँ हुनु भनेको दुखी दरिद्रहरूलाई दान दिएर उद्धार गरेको एउटा खुसियालको प्रतीक हो र अब दुःख विहीन भयो, सबै सुखी भए भन्ने एउटा सांकेतिक प्रतिबिम्ब हो। राजा शुद्धोधनले त्यही बेलामा ब्रह्मचर्यमा तपोवनमा बसिरहनुभएका
उपोषण व्रत धारणा गरिराख्नुभएका र त्यहाँ बिताइराख्नुभएका सम्पूर्णको पालन पोषण हेरचाह गरेको थियो र उपोषित व्रत अर्थात् आर्यावलोकितेश्वर बोधिसत्वको ज्ञान, यो भनेको आर्यावलोकितेश्वरमा 4 अवलोकितेश्वर तपाईहरुलाई ज्ञान थाहा छ। अमोघ पाशलोकेश्वर, जसले मृत्युदेखि जन्मसम्मको चाहिँ यो सबैलाई व्यवस्थित गरेर अगाडि बढ्नुको निमित्त अभिप्रेरित गर्नेछ। त्यसै गरेर आनन्दादि लोकेश्वर, जन्म भइसकेपछि शरीरलाई निरोगिताको निमित्त यसले चाहिँ मद्दत गर्दछ। त्यसै गरेर पद्मपानी लोकेश्वर, जसले शरीर स्वस्थ रहनको निमित्त आवश्यक जल र अन्न प्रदान गर्ने गर्दछ, व्यवस्थापन गर्नेछ। त्यसै गरेर सृष्टिकान्त लोकेश्वर, सृष्टि जन्मनु अगाडिदेखि लिएर जन्मेसम्मको अवधिमा स्वस्थ बच्चा जन्मिनको निमित्त यसले शारीरिक रूपमा आमाको गर्भ र आमालाई स्वस्थ राख्ने काम गर्दछ। त्यसैले आर्यावलोकितेश्वरको व्रत भनेको महत्त्वपूर्ण हुने गर्दछ, जसका कारणले र अभ्यस्त भएको उपोषण व्रतको कारणले जन्मने बच्चा पनि स्वस्थ, हृष्टपुष्ट र सम्पूर्ण रूपमा परिपूर्ण भएर सम्यक सम्बोधि ज्ञान प्राप्त गर्नको निमित्त सक्षम हुने कुरा यो गर्भ क्रान्ति परिवर्तनमा अर्थात् ललित विस्तार सूत्रको 6औं अध्याय, जसलाई गर्भ क्रान्ति परिवर्त षष्ठी भनेर भन्ने गरिएको छ। यसमा माया देवीले गर्भधारण गर्नु अगाडिदेखि 10 महिनासम्म का विविध पक्षहरूलाई जानकारी गराएको कुरा तपाईले जानकारी गराउँदै आज यो गर्भ क्रान्ति परिवर्तनलाई व्याख्या विश्लेषण गरेर तपाईहरु समक्ष प्रस्तुत गर्ने कार्य मैले पूरा गरेँ। सारा संक्षेपमा यसरी व्यक्त गरिएका कुराहरूले समग्र रूपमा हामीलाई प्रतिबिम्बित गर्छ कि सम्यक सम्बोधि ज्ञान प्राप्त गर्ने बालकको गर्भावस्थामा कस्ता कस्ता कुराहरूले प्राधान्यता पायो र कस्तो हुनुपर्छ। सम्यक सम्बोधि ज्ञान प्राप्त गर्नको निमित्तले 32 लक्षण युक्त शारीरिक रूपमा पनि मानसिक रूपमा पनि वातावरणीय रूपमा पनि हुनुपर्ने सम्पूर्ण ज्ञान यसरी यो गर्भ क्रान्ति परिवर्तनमा भएको कुरालाई जानकारी गराउँदै भोलि 7औं अध्याय तपाईहरुलाई जानकारी गराउने छु र यी कुराहरूलाई तपाईहरुले पक्कै पनि अरूलाई जानकारी गराइराखेको हुनुपर्दछ र नगराएको भए गर्न हुन शेयर गरेर वा जानकारी अन्य माध्यमबाट गराउन हुन विनम्र अनुरोध गर्दै बिदा हुन चाहन्छु। युट्युबमा राजेन्द्र मान बज्राचार्यलाई सब्स्क्राइब गर्न नभुल्नुहोला। भवतु सर्वमङ्गलम्।